पत्ता लगे कोरोना को वैक्सीन रूसी लगाए पत्ता नेपाल पठाउने तैयारी। दर्शकबिन नमस्कार, यहाँ हम यूट्यूब चैनल शुभ मीडिया में स्वागत है। दर्शकबिन, रूसी आफूले विकसित गरेको कोरोना भाइरस विरुद्ध का वैक्सीन विदेश में बेचने प्रक्रिया भी शुरू कर सकता है। वैक्सीन विकास में एक पछि अर्को फायदा को फटको मार्दै गएको रूसले यही अगस्त महीना को 10 तारीख में मुख्य भ्याक्सिनलाई प्रयोगका लागि इजाजत दिने र विदेश निर्यात का लागि सम्झौता गर्ने तयारी गरिरहेको छ। यससँगै रूसले अक्टोबरदेखि देशमा मैक्स भ्याक्सिन सुरु गर्ने तयारी पनि गरेको छ। त्यसैगरी रिपोर्ट अनुसार रूसले सुरुमा यो भ्याक्सिन निर्यातका लागि भारत र ब्राजिल साउदी अरेबियासँग डिल गर्ने भएको छ। यी देशहरूमा रूसको भ्याक्सिन किन्न चाँसो देखाएको रूसी अधिकारीहरूले बताएका छन्। रूसले अर्को महिना अर्थात् सेप्टेम्बरमा भ्याक्सिन उत्पादन सुरु गर्ने र अक्टोबरदेखि मार्क्स भ्याक्सिनमा सुरु गर्ने जनाएको छ। रूसको भ्याक्सिनको खास विशेषता के हो भने यो भ्याक्सिनको टायलमा विकासकर्ताहरूको स्वयं पनि यो भ्याक्सिन लगाएका छन्। साथमा उच्च पदस्थ स्वास्थ्य अधिकारीले पनि भ्याक्सिन युज गरेका छन्। रूसको भ्याक्सिन विदेश निर्यात गर्ने तयारी भए पनि नेपालले कहिले पाउँछ भन्ने प्रश्न छैन। भारतले रुससँग सम्भावित सम्झौता गरेको अवस्थामा नेपालले पनि छिट्टै भ्याक्सिन पाउने सम्भावना हुन्छ। तर भारतले कति परिणाममा भ्याक्सिन आयात गर्छ र उसले आफ्नो देशमा भ्याक्सिनेसन नसकिने निर्यात गर्छ या गर्दैन भन्ने कुराले नेपालले भ्याक्सिन पाउने नपाउने विषयमा निर्भर रहन्छ। यदि भारतले रुसबाट उत्पादित तयारी भ्याक्सिन आयात गरेको अवस्थामा नेपालले यो भ्याक्सिन छिट्टै आउन कठिन हुन्छ र यदि आइहालेमा पनि महँगो पर्न जाने सम्भावना रहन्छ। तर भारतले रुससँग फर्मुला किनेर भारतमा भ्याक्सिन उत्पादन गरेको अवस्थामा नेपालमा भ्याक्सिन आउन तुलनात्मक अवस्थामा सहज हुन्छ। यसबाहेक भारतले तयारी भ्याक्सिन आयात गरेको अवस्थामा नेपालले सिधै रुसबाट भ्याक्सिन आयात गर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ।